ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2079 साल आषाढ 5 गते आइतबार, तदनुसार 19/6/2022 को अव्यक्त बापदादाको अव्यक्त महावाक्य रिवाइज डेट छ 6/4/91 को। शीर्षक छ कर्मातीत स्थितिका निशानीहरू। कर्मातीत स्थितिका निशानीहरू। कर्मातीत स्थितिको समीप आइरहेका छौ। कर्म पनि वृद्धि भइरहेको छ, तर कर्मातीत अर्थात् कर्मको कुनै पनि बन्धनको स्पर्शदेखि न्यारा यस्तो अनुभव बढिरहोस् जस्तै म आत्माले यस शरीरद्वारा कर्म गरे यस्तो न्यारापन रहोस्। बाबाले भन्दै हुनुहुन्छ कर्मातीत स्थितिको नजिक हामी पुगेका छौँ। कर्म पनि वृद्धि भइरहेको छ भने स्थिति हाम्रो कर्मातीत बनाउनु छ। कर्मातीत अर्थात् कर्मको कुनै पनि बन्धनको स्पर्शदेखि टाढा न्यारा यस्तो अनुभव होस्। न कार्यलाई स्पर्श गर्ने र गरेपछि जे रिजल्ट भयो त्यस फललाई प्राप्त गर्दा पनि न्यारापन। न कार्यलाई स्पर्श गर्ने, न कार्यको प्रभावमा पर्ने र गरिसकेपछि जुन कर्मको रिजल्ट आउँछ फल, त्यसलाई प्राप्त गर्दा पनि त्यो फलबाट पनि न्यारा अर्थात् त्यो परिणामबाट पनि न्यारापन। कर्मको फल अर्थात् जुन रिजल्ट निस्किन्छ त्यसको पनि स्पर्श नहोस्। कर्मको फल अर्थात् जुन रिजल्ट, जुन परिणाम निस्किन्छ त्यसको पनि स्पर्श नहोस्। अर्थात् मैले गरेँ, मलाई सफलता मिल्यो, यो मनले पनि स्पर्श नगरोस्, नछोओस्। बिल्कुलै न्यारापन अनुभव भइरहोस्, मानौ अरू कसैले गरायो र मैले गरेँ। यस्तो न्यारापनको स्थितिको अनुभव होस्। मानौ कसैले गरायो, बाबाले गराउनु भयो मद्वारा, बाँकी मैले गरेँ यस्तो नहोस्। कसैले गरायो र म निमित्त बने, तर निमित्त बनेर पनि न्यारापन। निमित्तपनको पनि अभिमान नहोस्, त्यसमा नफसौँ। निमित्त बनेर पनि न्यारापन। यस्तो कर्मातीत स्थिति बढ्दै गएको छ। यस्तो अनुभव हुन्छ महारथीहरूको स्थिति अरूको भन्दा न्यारा र प्यारा स्पष्ट भइरहेको छ नि। बाबा दादीजीहरूलाई यज्ञमा जुन सुरुवातमा यज्ञको स्थापनामा बाबाको साथमा सहयोगी बन्ने आत्माहरूलाई बाबा महारथीको टाइटल दिनुहुन्छ। महारथी स्थितिको महारथीहरूको अरूको भन्दा न्यारा स्पष्ट अनुभव भइरहेको छ नि। जसरी ब्रह्मा बाबा स्पष्ट हुनुहुन्थ्यो। बाबा कस्तो हुनुहुन्थ्यो त्यो बाबाको सङ्कल्प, कर्म, व्यवहार, सम्बन्ध, सम्पर्कबाट थाहा हुन्थ्यो। बाबा स्पष्ट हुनुहुन्थ्यो। त्यसै गरी नम्बरवार तिमी निमित्त आत्माहरू पनि साकार स्वरूपबाट स्पष्ट हुँदै जान्छौ। साकार स्वरूपबाट नै यहीँ रहेर, जसरी बाबा ब्रह्मा बाबाले यहीँ रहेर आफूलाई स्पष्ट गर्नुभयो, त्यसै गरी बाबा भन्दै हुनुहुन्छ बाबाका निमित्त बनेका बच्चाहरू पनि साकार रूपबाट नै स्पष्ट हुँदै जान्छौ। कर्मातीत अर्थात् न्यारा र प्यारा। कर्मातीत अर्थात् न्यारा र प्यारा अर्थात् कर्मको प्रभावबाट टाढा पनि, न्यारा पनि र सबैको फेरि बाबाको पनि प्यारा पनि। कर्म अरूले पनि गर्छन् र तिमीले पनि गर्छौ, तर तिम्रो कर्म गराइमा अन्तर छ, स्थितिमा अन्तर छ। कर्म सबैले गर्छन्, तर बाबा भन्नुहुन्छ तिम्रो कर्म, महारथीहरूको कर्म गराइमा अन्तर छ। बाबाले भन्दै हुनुहुन्छ जे बित्यो
त्यसबाट न्यारा बन्यो। कर्म गरियो र त्यो कर्म गरेपछि यस्तो अनुभव हुन्छ मानौ केही गरेको छैन। गराउनेवालाले गराउनु भयो, यस्तो स्थितिको अनुभव गरिरहन्छौ, हल्कापन हुन्छ। कर्म गर्दा पनि तनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन। बाबाले भन्दै हुनुहुन्छ हल्कापनको अनुभव हुन्छ। गराउनेवालाले गराउनु भयो, म निमित्त बनेर गरेँ, यस्तो अनुभव हुन्छ। कर्म गर्दा पनि तनको पनि हल्कापन र मनको स्थितिमा पनि हल्कापन। कर्मको रिजल्टले मनलाई खिच्दैन, यस्तो स्थिति छ। जति कार्य बढ्दै जान्छ त्यति नै हल्कापन पनि बढ्दै जान्छ। बाबा हामी बच्चाहरूसँग प्रश्न सोध्दै हुनुहुन्छ, किनकि बाबा हाम्रो टिचर हुनुहुन्छ। हामी स्टुडेन्टलाई सशक्त बनाउनका लागि बाबा हामीसँग प्रश्न सोध्दै हुनुहुन्छ। जति कार्य सेवा बढ्दै जान्छ त्यति नै हल्कापन पनि बढ्दै जान्छ। कर्मले आफूतिर आकर्षित गर्दैन, तर मालिक भएर कर्म गराउनेवाला गराइरहेको छ र निमित्त गर्नेवाला निमित्त बनेर गरिरहेको छ। आत्माको हल्कापनको निशानी हो। आत्माको हल्कापनको निशानी हो। आत्माका जुन विशेष शक्तिहरू छन्, मन, बुद्धि, संस्कार, ती तीन नै यस्तो हल्का हुँदै जान्छन्, सङ्कल्पले पनि बिल्कुलै हल्का स्थितिको अनुभव गराउँछ। बाबाले भन्दै हुनुहुन्छ आत्माको हल्कापनको निशानी आत्माका जुन विशेष शक्तिहरू छन्, मन, बुद्धि, संस्कार, यी तीन नै यस्तो हल्का हुँदै जान्छन्, सङ्कल्पले पनि बिल्कुलै हल्का स्थितिको अनुभव गराउँछ। सोचले पनि झुकाउँदैन, भारीपनको अनुभव गराउँदैन। सोच पनि सङ्कल्प पनि श्रेष्ठ भएर पनि हल्का हुन्छन्। बुद्धिको निर्णय शक्तिले पनि यस्तो सङ्कल्प गर्छ मानौ केही गरेकै छैन र कुनै पनि संस्कारले आफूतिर आकर्षित गर्दैन। बाबाले भन्दै हुनुहुन्छ सङ्कल्पले पनि बिल्कुलै हल्का स्थितिको अनुभव गराउँछ मनबाट। बुद्धिको निर्णय शक्तिले पनि यस्तो निर्णय गर्छ मानौ केही गरेकै छैन र कुनै पनि संस्कारले आफूतिर आकर्षित पनि गर्दैन। जसरी बाबाको संस्कारले कार्य गरिरहेको छ, मद्वारा बाबाको संस्कारले कार्य गरिरहेको छ, यस्तो अनुभव हुन्छ। यी जुन मन, बुद्धि, संस्कार सूक्ष्म शक्ति छन्, तिनमा लाइट अनुभव गर्छौ। स्वतः नै सबैको दिलबाट, मुखबाट यही निस्किरहन्छ, जस्तो बाबा त्यस्तै बच्चाहरू न्यारा र प्यारा छन्। किनकि समय अनुसार बाहिरको वातावरण दिन प्रतिदिन अझै भारी हुँदै जानेछ। बाबाले इसारा गर्दै हुनुहुन्छ समय अनुसार बाहिरको दुनियाँको वातावरण दिन प्रतिदिन अझै भारी अर्थात् खतरा, भयावह, डरलाग्दो सिनबाट हामी गुज्रिनु पर्ने हुन्छ। जति नै बाहिरको वातावरण भारी हुन्छ त्यति नै अनन्य बच्चाहरूको सङ्कल्प, कर्म, सम्बन्ध लाइट हुँदै जान्छ। जति नै बाहिरको वातावरण भारी हुँदै जान्छ त्यति नै अनन्य, अन्यभन्दा भिन्न अनन्य बच्चाहरूको सङ्कल्प, कर्म, सम्बन्ध लाइट हल्का हुँदै जान्छ र यस लाइटनेसको कारण सारा कार्य लाइट चलिरहन्छ। तमोप्रधान हुनाले अझै भिन्न भिन्न प्रकारले वायुमण्डलमा भारीपनको अनुभव गर्नेछन्। वातावरण तमोप्रधान हुनाले
अझै भिन्न भिन्न प्रकारले वायुमण्डलमा भारीपनको अनुभव गर्नेछन्। प्रकृतिको पनि भारीपन हुन्छ, प्रकृतिको पनि भारीपन हुन्छ। मनुष्य आत्माहरूको वृत्तिमा पनि भारीपन हुन्छ। प्रकृति पनि आफ्नो विकराल रूप लिएर हाम्रो अगाडि आउनेछ। मनुष्य आत्माहरूको वृत्तिमा, विचारमा, सङ्कल्पमा पनि भारीपन, भयावह क्रोध, विकार, अहङ्कार पूर्ण रूपमा प्रहार हुनेछ। यसको लागि पनि हल्कापनले अरूलाई पनि हल्का बनाउँछ। अच्छा, सबै ठिक चलिरहेको छ नि, कारोबारको प्रभाव तिमीहरूमाथि पर्दैन, तर तिम्रो प्रभाव कारोबारमा पर्छ, कार्यमा, व्यवहारमा। बाबा भन्नुहुन्छ तिम्रो प्रभाव पार्नु छ, अर्थात् हल्कापनको प्रभाव त्यसमा पार्नु छ। कुनै पनि कर्मले हामीलाई भारीपनको अनुभव नगराओस्। हाम्रो प्रभाव कारोबारमा परोस्, कारोबारको प्रभाव हामीमा नपरोस्। जे पनि गर्छौ, सुन्छौ, तिम्रो हल्कापनको स्थितिको प्रभाव कार्यमा पर्छ। कुनै पनि कुरा नयाँ छैन। जे कल्प पहिला भएको थियो त्यो नै भइरहेको छ। यो मनस्थितिले, यो हाम्रो हल्कापनको स्थितिले हाम्रो स्थितिलाई बाहिरको वातावरणले प्रभावमा पार्दैन। कार्यको हलचलको प्रभाव तिमीहरूमाथि आउँदैन। अचल स्थितिले कार्यलाई पनि अचल बनाइदिन्छ। सबै रीतिले असम्भव कार्य सम्भव र सहज भइरहेका छन् र भइ नै रहनेछन्। अच्छा, यसै मुरलीभित्र बापदादाको दोस्रो महावाक्य छ, रिवाइज डेट छ 10/4/91 को शीर्षक छ, दिल तख्त नसिन र विश्व तख्त नसिन बन्नको लागि सुख देऊ, सुख ल्याऊ। दिल तख्त नसिन र विश्व तख्त नसिन बन्नको लागि सुख देऊ र सुख ल्याऊ। आज विश्वको मालिकले आफ्ना बालक सो मालिक बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू यति बेला पनि सोको मालिक छन् र अनेक जन्म पनि विश्वको मालिक हुन्छन्। सबै बच्चाहरू, सबै बाबाका ब्राह्मण बच्चाहरू यति बेला पनि सोको आत्मा राजा हुँ भन्ने स्मृति छ। स्वयंका कर्मेन्द्रियहरूमाथि पनि राज्यको कारोबार ठिक चलाइरहेका छौँ, सोको मालिक छौँ र अनेक जन्म पनि विश्वको मालिक बन्छौँ। परमात्मा बालक नै मालिक बन्छन्। ब्राह्मण आत्मा अर्थात् मालिक आत्मा, ब्राह्मण आत्मा अर्थात् मालिक आत्मा, सोको पनि मालिक र विश्वको पनि मालिक। यस समयमा सर्व कर्मेन्द्रियहरूका मालिक हौ, अधीन आत्मा होइनौ। अधिकारी अर्थात् मालिक हौ, कर्मेन्द्रियहरूको वशीभूत होइनौ। त्यसैले बालक सो मालिक हौ। बालकपनको पनि ईश्वरीय नशा अनुभव गर्छौ र स्वराज्यको मालिकपनको नशा पनि अनुभव गर्छौ। बालकपनको पनि ईश्वरीय नशा अनुभव गर्छौ। म आत्मा बाबाको बच्चा बनेको छु, बालक छु, ईश्वरीय गोदमा छु, यो अनुभव गर्छौँ र स्वराज्यको मालिकपनको नशा पनि अनुभव गर्छौँ। डबल नशा हुन्छ। नशाको निशानी हो अविनाशी रुहानी खुसी। नशाको निशानी हो अविनाशी रुहानी खुसी। सदा आफूलाई विश्वमा खुशनसीब आत्मा सम्झन्छौ। सदा आफूलाई विश्वका आत्माहरू मध्येमा बाबाले भन्दै हुनुहुन्छ खुशनसीब, जसले खुसी आफ्नो नसिबमा, भाग्यमा लिएर आएको छ। जुन भाग्य विधाताले हाम्रो भाग्यमा खुसी दिनुभएको छ, यस्तो खुशनसीब आत्मा हुँ, यो सम्झन्छौ। वहाँ मेरो श्रेष्ठ भाग्य अर्थात्
श्रेष्ठ नसीब खुशनसीब पनि हौ र सदा खुसीको खुराक खान्छौ र खुवाउँछौ। साथसाथै सदा खुसीको झुलामा झुलिरहन्छौ, अरूलाई पनि खुसीको महादान दिएर खुशनसीब बनाउँछौ। यस्तो अमूल्य हिरातुल्य जीवन बनाउनेवाला हौ। यस्तो अमूल्य हिरातुल्य जीवन बनाउनेवाला हौ जो अरूलाई पनि खुसीको महादान दिएर खुशनसीब बनाउँछौ। बनेका छौ या अब बन्नु छ। ब्राह्मण जीवनको अर्थ नै हो खुसीमा रहनु, खुसीको खुराक खानु र खुसीको झुलामा रहनु। ब्राह्मण जीवनको अर्थ नै हो खुसीमा रहनु, खुसीको खुराक खानु र खुसीको झुलामा रहनु। यस्ता ब्राह्मण हौ नि, खुसी सिवाय जीवनमा के नै छ र? जीवन नै खुसी हो। खुसी छैन भने ब्राह्मण जीवन होइन। खुसी रहनु नै जिउनु हो। खुसी रहनु नै जिउनु हो। आज बापदादाले सर्व बच्चाहरूको पुण्यको खाता हेरिरहनु भएको थियो, किनकि तिमीहरू सबै पुण्य आत्मा हौ। अनेक जन्मको लागि पुण्यको खाता जम्मा गरिरहेका छौ। सारा दिनमा कति पुण्य जम्मा गर्छौ? बाबा सोध्नुहुन्छ हामीसँग, सारा दिनमा कति पुण्य जम्मा गर्छौ? यो स्वयंले पनि चेक गर्न सक्छौ नि। एउटा हुन्छ दान गर्नु, अर्को हुन्छ पुण्य गर्नु। दान भन्दा पनि पुण्यको बढी महत्त्व छ। पुण्य कर्म निस्वार्थ सेवा भावको कर्म हो। बाबा दान र पुण्यको पनि भिन्नता हामीलाई स्पष्ट गर्दै हुनुहुन्छ। दान भन्दा पनि पुण्यको बढी महत्त्व छ। पुण्य कर्म निस्वार्थ सेवा भावको कर्म हो, जुन कर्ममा कुनै स्वार्थ हुँदैन। मैले यति गरेँ, मलाई त्यति मिल्नुपर्छ, स्वार्थ रहित भएर गरिएको सेवा भाव नै पुण्य कर्म हो। पुण्य कर्म देखावटी हुँदैन, दिलबाट हुन्छ। दान देखावटी पनि हुन्छ। अरूले दिए म पनि दिउँ, दिएन भने कसैले केही भन्ला कि? बाबा भन्नुहुन्छ दान देखावटी पनि हुन सक्छ, तर पुण्य दिलबाट हुन्छ, देखावटी हुँदैन। दान देखावटी पनि हुन्छ, दिलबाट पनि हुन्छ। पुण्य कर्म अर्थात् आवश्यकताको समयमा कुनै आत्माको सहयोगी बन्नु, अर्थात् काममा आउनु। पुण्य कर्म गर्ने आत्मालाई अनेक आत्माहरूको दिलको आशीर्वाद प्राप्त हुन्छ। केवल मुखबाट धन्यवाद वा थ्याङ्क्स भनिँदैन। दिलको आशीर्वाद गुप्त प्राप्तिको रूपमा जम्मा हुन्छ। प्राप्त भएका यी परमात्मा आशीर्वाद आत्माहरूको आशीर्वादको प्रत्यक्ष फलले पुण्य आत्माहरू भरपूर हुन्छन्। जुन दिलबाट मिलेको आशीर्वाद छ, बाबा भन्दै हुनुहुन्छ त्यो प्राप्तिको रूपमा गुप्त रूपमा प्राप्त भइरहेको हुन्छ। ती प्राप्त भएका परमात्मा आशीर्वाद र आत्माहरूको आशीर्वादको प्रत्यक्ष फलले पुण्य आत्माहरू सदा भरपूर रहन्छन्। पुण्य आत्माको वृत्ति दृष्टिले अरूलाई पनि आशीर्वाद अनुभव गराउँछ। पुण्य आत्माको अनुहारमा सदा प्रसन्नता, सन्तुष्टताको झलक देखिन्छ। पुण्य आत्माको अनुहारमा सदा प्रसन्नता, सन्तुष्टताको झलक देखिन्छ। पुण्य आत्मा सदा प्राप्त भएका फलको कारण अभिमान र अपमानदेखि टाढा रहन्छन्, किनकि ऊ भरपूर बादशाह हो। अभिमान र अपमानदेखि बेफिक्र बादशाह हुन्छ। पुण्य आत्मा पुण्यको शक्तिद्वारा स्वयंको हर सङ्कल्प, हर समयको हलचललाई,
हर कर्मलाई सफल गर्नेवाला हुन्छ। पुण्य आत्मा पुण्यको शक्तिद्वारा स्वयंको हरेक सङ्कल्प, हर समयको आएको हलचललाई, हर कर्मलाई सफल गर्नेवाला हुन्छ। पुण्यको खाता जम्मा हुन्छ। जम्माको निशानी हो व्यर्थको समाप्ति। जब पुण्यको खाता जम्मा हुन्छ, जम्मा भएको निशानी हो व्यर्थको, उसको खाताबाट सम्पूर्ण समाप्ति। यस्तो पुण्य आत्मा विश्वको राज्यको तख्त नसिन बन्छ। आफ्नो खातालाई चेक गर, यस्तो पुण्य आत्मा कहाँसम्म बनेको छु। यदि सबै पुण्य आत्मा हौ भनेर सोधिएमा सबैले हौ भन्छौ नि। हौ पनि सबै पुण्य आत्मा, तर नम्बरवार हौ कि सबै नम्बर 1 हौ? बाबा सोध्दै हुनुहुन्छ। हुन त सबै पुण्य आत्मा हौ, केही पुण्य नगरिकन बाबाको बन्ने भाग्य प्राप्त भएको छैन। फेरि पनि भन्दै हुनुहुन्छ बाबा, पुण्य आत्मा त सबै हौ, तर नम्बरवार हौ वा सबै नम्बर 1 हौ? लाइनमा छौँ या सबै पहिलो लाइनमा नै छौँ? नम्बरवार छौ नि। सतयुग त्रेताको विश्वको तख्तमा कतिजना बस्नेछन्? सबै सँगै बस्छौ, त्यसैले नम्बरवार हौ नि। नम्बर किन भन्छ? कारण के हो? एउटा विशेष कुरा बाप दादाले बच्चाहरूको चेक गर्नुभयो र त्यही कुराले नम्बर 1 बन्नमा रोकावट गर्छ। अहिले तपस्या वर्षमा सबैको लक्ष्य सम्पूर्ण बन्नेछ या नम्बरवार बन्नेछ? सम्पूर्ण बन्नु छ नि। तिमीहरू सबैले एउटा स्लोगन भन्छौ र लेखेर पनि प्रदर्शन गर्छौ। त्यो स्लोगन हो सुख देऊ र सुख ल्याऊ। त्यो स्लोगन हो सुख देऊ र सुख ल्याऊ, न दुःख देऊ न दुःख ल्याऊ। यो स्लोगन पक्का छ। रिजल्टमा के देखे? दुःख नदेऊ। यसमा त धेरै जसोको अटेन्सन छ, तर आधा स्लोगन ठिक छ। दिनको लागि सोच्दछन्, दिनु छैन, तर लिनको लागि भन्छन्। उसले दियो त्यसैले दुःख भयो, यसले यो भन्यो, उसले यो भन्यो, त्यसैले यो भयो। यस्तो जजमेन्ट दिन्छौ नि। आफ्नै वकिल बनेर केसमा यही बताउँछौ। आधा स्लोगनमाथि अटेन्सन ठिक छ, अझै हुनु पनि पर्छ अन्डरलाइन। दुःख नदिनमा बाबा भन्नुहुन्छ यो आधा स्लोगनमा अटेन्सन ठिक छ, अझै पनि यसमा अन्डरलाइन गर, यसलाई विशेष सम्झ। फेरि पनि आधा स्लोगनमा अटेन्सन छ, तर जुन आधा स्लोगन छ त्यसमा अटेन्सन नाम मात्र छ। दुःख दिनु छैन, यसमा अटेन्सन छ, तर दुःख लिनु छैन, यसमा अटेन्सन नाम मात्रै छ, तर काममा आएको छैन। उसले दियो तर तिमीले लियौ किन? ल्याऊ भनेर तिमीलाई कसले भन्यो? कसैले दुःख दियो, दुःख ल्याऊ भनेर तिमीलाई कसले भन्यो? सोध्नुहुन्छ बाबा। बाबाको श्रीमत छ र दुःख ल्याऊ, झोली भर दुःखले, न दुःख देऊ न दुःख ल्याऊ, अनि मात्र पुण्य आत्मा बन्छौ, तपस्वी बन्छौ। तपस्वी अर्थात् परिवर्तन। उसको दुःखलाई पनि तिमीले सुखको रूपमा स्वीकार गर। उसको दुःखलाई पनि तिमीले सुखको रूपमा स्वीकार गर, परिवर्तन गर, तब भनिन्छ तपस्वी। ग्लानीलाई प्रशंसा सम्झ, तब भनिन्छ पुण्य आत्मा। बाबाले भन्दै हुनुहुन्छ सुखको रूपमा दुःखलाई पनि स्वीकार गर, परिवर्तन गर, दुःखलाई सुखमा परिवर्तन गर, तब भनिन्छ तपस्वी। अनि ग्लानीलाई प्रशंसा महिमा सम्झ,
तब भनिन्छ पुण्य आत्मा। जगदम्बा माले सदैव सबै बच्चाहरूलाई यही पाठ पक्का गराउनुभयो। गाली गर्ने या दुःख दिने आत्मालाई पनि आफ्नो रहमदिल स्वरूपद्वारा रहमको दृष्टिले हेर। ग्लानीको दृष्टिले होइन, उसले गाली गरोस् तिमीले फूल चढाऊ तब भनिन्छ पुण्य आत्मा। उसले गाली गरोस्, परचिन्तन गरोस्, तर तिमीले फूल चढाऊ अर्थात् स्नेह देऊ, उसलाई शुभभावना देऊ तब भनिन्छ पुण्य आत्मा। ग्लानी गर्नेलाई दिलैदेखि गला लगाऊ, बाहिरबाट गला लगाउने होइन, तर मनैदेखि। पुण्यको खाता जम्मा हुनमा यही कुरा विघ्न रूप बन्छ। मलाई दुःख लिनु पनि छैन, दिनु त छँदै छैन, तर लिनु पनि छैन। जब राम्रो चिज छैन भने फेरि किचडा लिएर जम्मा किन गर्छौ? जहाँ दुःख लियौ किचडा जम्मा भयो। किचडाबाट के निस्कन्छ? पापको अंशरूपी कीटाणु। अहिले मोटो पाप त गर्दैनौ नि, अझै पापको अंश रहेको छ। मोटो पाप हिंसा, अत्याचार हैन, त्यो त गर्दैनौ, तर बाबा भन्दै हुनुहुन्छ अझै पापको अंश रहेको छ, तर अंश पनि हुनु हुँदैन। कति बच्चाहरूले धेरै मिठो मिठो कुरा सुनाउँछन्, रुहरिहान त सबैले गर्छौ होइन, एक स्लोगन त सबैलाई पक्का भएको छ, चाहेको त थिइन तर भयो। एउटा स्लोगन सबैलाई पक्का छ, मैले चाहेको त यस्तो होइन तर हुन गयो। जब तिमीले चाहँदैनौ भने अरू कसले चाहन्छ त? जुन भन्छौ त्यो हुन गयो, जुन भन्छौ हुन गयो। त्यसो भए अरू कुनै आत्मा छ? हुनु हुँदैन तर हुन्छ, यो कुरा कसले भन्छ? अर्को कुनै आत्माले भन्छ कि तिमीले भन्छौ? यी कुराको कारणले तपस्यालाई सिद्ध गर्न सक्दैनौ। जे हुनु हुँदैन, जे गर्न चाहँदैनौ त्यो नहुनु नै, नगर्नु नै पुण्य आत्माको निशानी हो। बाबा भन्दै हुनुहुन्छ जे हुनु हुँदैन, जे गर्न चाहँदैनौ त्यो नहुनु नै, नगर्नु नै पुण्य आत्माको निशानी हो। बापदादाको पासमा दिनहुँ बच्चाहरूका अनेक यस्ता कथाहरू आउँछन्। बोल्दा यति रोचक कथाहरू बनाएर सुनाउँछन् जुन सुनिरहनुपर्छ। सुनिरहन मन लाग्ने त होइन, तर बाबाले सुनिरहनुपर्छ त्यसलाई। कसैको लामो कथा सुनाउने बानी छ, कसैको छोटो सुनाउने, तर कथा धेरै बताउँछन्। आज यस वर्षको मिलनको अन्तिम डुब्की हो नि, सबै डुब्की लगाउन आएका हौ नि। भक्ति मार्गमा पनि डुब्की लगाउँदा कुनै न कुनै सङ्कल्प अवश्य गर्छन्, चाहे केही स्वाहा गर्छन्, चाहे केही स्वार्थ राख्छन्, दुवैमा सङ्कल्प गर्छन्। त्यस्तै तपस्या वर्षमा यो सङ्कल्प गर, सारा दिन सङ्कल्पद्वारा, बोलीद्वारा, कर्मद्वारा पुण्य आत्मा बनेर पुण्य गर्नेछु र पुण्यको निशानी बताइयो। पुण्यको प्रत्यक्ष फल हो हर आत्माको आशीर्वाद। बाबा हामी सबै बच्चाहरूलाई एउटा सङ्कल्प गराउँदै हुनुहुन्छ, सारा दिन सङ्कल्पद्वारा, बोलीद्वारा, कर्मद्वारा पुण्य आत्मा बनेर पुण्य नै गर्नेछु र पुण्यको निशानी बताइयो। पुण्यको प्रत्यक्ष फल हो हर आत्माको आशीर्वाद। हर सङ्कल्पमा पुण्य जम्मा होस्, बोलीमा आशीर्वाद जम्मा होस्, सम्बन्ध सम्पर्कमा दिलैदेखि सहयोगको धन्यवाद निस्कियोस्। यसलाई भनिन्छ तपस्या। यस्तो तपस्या विश्व परिवर्तनको आधार बन्छ।
यस्तो रिजल्टमा प्राइज मिल्नेछ, फेरि कथा नसुनाउनु। यस्तो भयो, त्यसो त पहिलो नम्बरको प्राइज सबै टिचरहरूले लिनुपर्छ र साथमा मधुवन निवासीहरूले पनि लिनुपर्छ, किनकि मधुवनको लहर निमित्त टिचरहरूको लहर प्रवृत्तिमा रहनेहरूसम्म, गडली स्टुडेन्टहरूसम्म सजिलै पुग्छ। त्यसैले तिमीहरू सबैको नम्बर अगाडि त हुन्छ नै। अब हेर्नेछु कसको नाम प्राइजमा आउँछ। टिचरहरूको आउँछ या मधुवन निवासीहरूको या गडली स्टुडेन्टहरूको आउँछ। डबल विदेशीले पनि तीव्र पुरुषार्थ गरिरहेका छन्। बाप दादासँग प्राइज धेरै छन्, जति चाह्यो लिन सक्छौ। प्राइजको कमी छैन, भण्डारा भरपुर छ। अच्छा, तिमीहरू सबै मेलामा आइपुग्यौ। मेला राम्रो लाग्यो कि कष्ट भयो? पानीले पनि स्वागत गर्यो, प्रकृतिको पनि तिमीसँग प्यार छ। आत्तिएनौ नि, ब्रह्मा भोजन त राम्रो मिल्यो नि। 63 जन्म त धक्का खाएका छौ, अहिले त ठेगाना मिल्यो नि। 3 पाउ पृथ्वी त मिल्यो नि। जुन यति ठुलो हल बनाएका छौ, त्यस हलको पनि शोभा बढायौ नि। हललाई सफल गर्यौ नि, कसैलाई पनि कष्ट त भएन नि। तर यस्तो मेला नगरिरहनु, रचनाको साथमा साधन पनि साथमा आउँछन्। अच्छा, सर्व बालक सो मालिक श्रेष्ठ आत्माहरूलाई सदा हर कदममा पुण्यको खाता जम्मा गर्ने पुण्य आत्माहरूलाई सदा दिल तख्त नसिन र विश्वको तख्त अधिकारी विशेष आत्माहरूलाई सदा सुख दिने र सुख लिने मास्टर सुखका सागर आत्माहरूलाई सदा खुसीमा रहने र खुसी दिने मास्टर दाता बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। दादीहरूसँग बाप दादाले देख्नुभयो, सबै महारथीहरूले दिलैदेखि सबैलाई शक्तिशाली बनाउने सेवा धेरै राम्रो गर्यौ। यसको लागि धन्यवाद त के भनौँ, तर तिमीहरूको खाता धेरै जम्मा भयो। दादीजीहरूले हाम्रो लागि, हामीलाई शक्तिशाली बनाउनको लागि जुन सबै त्यहाँ प्रबन्ध मिलाउनुहुन्छ मधुवनमा, बाबा भन्दै हुनुहुन्छ, यसको लागि धन्यवाद त के भनौँ, तर तिमीहरूको खाता धेरै जम्मा भयो। धेरै ठुलो खाता जम्मा भयो। बापदादा महारथी बच्चाहरूको हिम्मत र उमङ्ग उल्लास देखेर पदम गुणा भन्दा पनि बढी हर्षित हुनुहुन्छ। हिम्मत राखेका छौ। सङ्गठन सदा स्नेहको सूत्रमा रहेको छ, त्यसैले यसको सफलता हुन्छ। सङ्गठन मजबुत छ नि, सानो माला मजबुत छ। कङ्गन त बनेको छ, माला त बनेको छैन। कङ्गन त छ नि, थोरै भए पनि सङ्गठन बलियो छ। बाबाले भन्दै हुनुहुन्छ, माला त बनेको छैन, तर कङ्गन त छ नि, त्यसैले सानो माला पनि पुजिन्छ। ठुलो राम्रो तयार भइरहेको छ, त्यो पनि हुन्छ, हुनु नै छ। सुनाइएको थियो नि, ठुलो मालाको दाना तयार छन्, तर दानासँग दाना मिल्नमा थोरै मार्जिन छ। सानो माला राम्रो तयार भएको छ, यसै मालाको कारण नै सफलता सहज छ र सफलता सदा मालाका दानाहरूको गलामा उनिएको छ। विजयीको तिलक लागेको छ। बापदादालाई खुसी छ। पदम गुणा बधाई छ। निमित्त त तिमीहरू हौ नि, बाबा त गराउनेवाला हुनुहुन्छ, गर्नेवाला
को हो? गर्नको लागि निमित्त तिमी हौ। बाबा त ब्याकबोन हुनुहुन्छ, त्यसैले धेरै राम्रो प्रीतिको रीति पनि निभायौ र पालनाको रीति पनि राम्रोसँग निभायौ। अच्छा, बाबाको वरदान छ, राम्रो सङ्कल्परूपी बीजद्वारा राम्रो फल प्राप्त गर्ने सिद्धि स्वरूप आत्मा भव। राम्रो सङ्कल्परूपी बीजद्वारा राम्रो फल प्राप्त गर्ने सिद्धि स्वरूप आत्मा भव। सिद्धि स्वरूप आत्माको हर सङ्कल्प स्वयंप्रति वा अन्यप्रति सिद्ध हुन्छन्। उसलाई हर कर्ममा सिद्धि प्राप्त हुन्छ। उसले जे बोल्छ त्यो सिद्ध हुन्छ, त्यसैले सत्वचन भनिन्छ। सिद्धि स्वरूप आत्माको हर सङ्कल्प स्वयंप्रति, आफ्ना लागि वा अन्यका लागि सिद्ध हुन्छन्। उसलाई हर कर्ममा सिद्धि प्राप्त हुन्छ। उसले जे बोल्छ त्यो सिद्ध हुन्छ, अर्थात् सफल हुन्छ, त्यसैले सत्वचन भनिन्छ। सिद्धि स्वरूप आत्माको हर सङ्कल्प, बोली र कर्म सिद्धि प्राप्त गर्ने हुन्छन्, व्यर्थ जाँदैनन्। यदि सङ्कल्परूपी बीज धेरै राम्रो छ तर फल राम्रो निस्किएन भने दृढ धारणाको धरती ठिक छैन वा अटेन्सनको परहेजमा कमी छ। बाबा भन्दै हुनुहुन्छ, सिद्धि स्वरूप आत्माको हर सङ्कल्प, बोली र कर्म सिद्धि प्राप्त गर्ने हुन्छन्, व्यर्थ जाँदैनन्। यदि सङ्कल्परूपी बीज धेरै राम्रो छ तर फल राम्रो निस्किएन भने दृढ धारणाको धरती ठिक छैन वा अटेन्सनको परहेजमा कमी छ। स्लोगन: दुःखको लहरबाट मुक्त हुनु छ भने कर्मयोगी बनेर हर कर्म गर। दुःखको लहरबाट मुक्त हुनु छ भने हर कर्म गर्दा बाबालाई याद गरेर कर्म गरौँ। कर्मयोगी बनेर हर कर्म गर्छौँ भने त्यो कर्मबाट दुःखको लहर आउन सक्दैन। आज अन्तर्राष्ट्रिय योग दिवस छ। हामी साँझ 6:30 देखि 7:30 बजेसम्म सारा विश्वका आत्माहरूलाई शान्तिको, शक्तिको, शुभभावनाको सकाश दान दिनेछौँ। अच्छा, ओम शान्ति।